Hello friend, welcome back. Welcome to Tuts. साथी हामी डकुमेन्ट त बनाइसकेका थियौँ तर त्यो भिडियोमा हामी कसरी सेभ गर्ने भनेर हामी बिर्सिसकेका थियौँ है। सेभ गर्नै बिर्स्यौँ हामी। त्यही भएर यो नेक्स्ट भिडियो लिएर आएको छु। अब यो डकुमेन्ट हाम्रो जति भइसकेको छ हैन, यतिलाई सेभ गरौँ। पहिला फाइलमा जाने, यहाँ सेभ, यो सेभ हामी गर्ने हैन है, सेभ एज गर्नुपर्छ। तर सेभ एजमा पनि हाम्रो डेस्कटपमा गरौँ हैन। सेभ एज गरे भने यहाँ हेर्नुस् कति प्रोपर्टी छ है। फोटोसप, हामी फोटोसप फाइल युज गर्छौं भने फोटोसप पीएसटी भनेर भन्छ हैन। लार्ज डकुमेन्ट एसपी, तर हामीले युज गर्ने भनेको प्राय फोटोसप फाइल युज गर्छौं। पछिसम्म हामीलाई काम लाग्छ, किनभने पछि हामीलाई यहाँ एडिट गर्नु पर्यो भने यता यसलाई हामी भनेर अब जेपीजी हामी फोटो साइडमा पनि फोटोमा पनि गर्न सक्छौं। फोटोमा पनि यहाँ गएर फोटो फर्मेट जेपीईजी फर्मेटमा हामी युज गर्न सक्छौं। सेभ गर्दै यहाँ म्याक्सिमम साइज जेपीजीमा पनि युज गर्छौं। डिफ्रेन्ट टाइप्स यहाँ, तर सबभन्दा इम्पोर्टेन्ट हाम्रो लागि भनेको सेभ फर वेब। सेभ फर वेबमा गयो भने हैन, एउटा कुरा के हुन्छ, हाम्रो फाइलको साइज कम हुन्छ र हाम्रो ओरिजिनल क्वालिटी हुन्छ सेभ फर वेब। किनभने हामी वेबमा काम गर्छौं, वेबको लागि यहाँ धेरै प्रकार जीआईएफ छ हैन, जेपीईजी छ, पीएनजी एड छ, पीएनजी सबको बारेमा म पछि कुरा गर्छु। तपाईहरुलाई थाहा होला, किनभने तपाईहरु अब यहाँ फोटोहरु युज गरिसक्नु भएको छ, तर यो जीआईएफ पीएनजीहरु थाहा नहोला। जेपीईजी त भनेको यो हाम्रो फोटोको फर्मेट हो भनेर तपाईहरुलाई थाहा होला। यहाँबाट हामी क्लिक गर्यो भने त्यही फोटो हाम्रो कम साइजमा आउँछ हैन, फोटोको साइज कम हुन्छ। अनि हामीलाई के हुन्छ कि अपलोड गर्न पनि सजिलो होस् भनेर फोटोको साइज, अनि हाम्रो फोटोको साइज कम होस् अनि के भन्छ हाम्रो क्वालिटी पनि कम नहोस् भनेर, त्यो कारणले गर्दा हामी युज गर्छौं। ओके फ्रेन्ड, त्यति मात्रको लागि म यो भिडियो फेरि बनाइरहेको थिएँ। थ्यांक यू।